आदरणीय दर्शकबिन नमस्कार। एनएसडिडी स्टुडियो एचकेको फेसबुकमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल मानचित्र बसको यो 22औं श्रृङ्खलामा आज म उपस्थित भएको छु। यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म प्रस्तुता इन्द्र लोक्सम। दर्शकबिन, नेपाल मानचित्र बसको श्रृङ्खला जुन हामीले सुरु गर्दाखेरि नेपालमा नेपाल सरकारको तर्फबाट जुन नक्सा 2077 साल जेठ 7 गते सांसद प्रतिनिधि सभा हलमा बहुमत सांसदहरूको गडगडाट तालीबाट नेपालको नयाँ नक्सा सार्वजनिक भएको थियो र नेपाल सरकारले त्यो निशान छाप लगाएर पनि निकालिसकेको अवस्था छ। र यो बिचमा हामीसँग एउटा उत्साह थियो, एउटा उमङ्ग थियो, जोस थियो। त्यही जोस भएका कारणले पनि हङकङबाट हामीले नेपाल मानचित्र बसको श्रृङ्खलालाई सुरु गऱ्यौँ, जसको उद्देश्य थियो नेपाल सरकारले जुन चालेको कदम थियो त्यो कदमलाई सहयोग पुगोस् भन्ने उद्देश्यले नै हामीले कार्यक्रम सञ्चालन गर्दै आएका थियौँ। जुन कार्यक्रममा यति धेरै हामीलाई उत्साह भइरहेको थियो, तर अहिले पछिल्लो चरण फेरि त्यो उत्साह हराउँदै गएको छ। नेपाल सरकारले जुन भारतीय साम्राज्यवादले मिचेको हडपेको सिमानालाई फिर्ता ल्याउने अभियानको पहिलो खुड्किलोको रूपमा नक्सा सार्वजनिक भएको थियो। 3 करोड नेपालीहरूले साथमा साथ दिएका थिए। राम्रो एउटा थलानी भएको छ, राम्रो अभियान सुरु गरेको छ अहिलेको वर्तमान सरकार केपी ओलीको तर्फबाट भन्ने एउटा जुन एक प्रकारको उल्लास थियो, तर त्यो अहिले हराइसकेको छ। हिजो मात्रै नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि आज म उनै नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा केही दुखेसो, केही गुनासाहरू राखेर यो हामीले चलाइरहेको नेपाल मानचित्र बसको 22औं श्रृङ्खलाबाट हामी यो कार्यक्रमलाई अन्त गर्न चाहन्छौँ। जाँदा जाँदै यदि कुनै समयले फेरि त्यस्ता किसिमका कुराहरू उठे भने हामीले यो बसलाई निरन्तरता दिनेछौँ, तर आजबाट हामी केही समयका लागि यो कार्यक्रमलाई स्थगित गर्नेछौँ। तर स्थगित गर्नभन्दा पनि पहिला अहिले म नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीजी समक्ष केही गुनासाहरू राख्न गइराखेको छु। महाकाली सन्धि 2052 साल माघ 29 गते भारतसँग भएको थियो। तत्कालीन अवस्थामा त्यति बेला नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा थिए र उनले जुन महाकाली सन्धिको प्रस्तावहरू ल्याउँदै गर्दाखेरि एकदमै खरो रूपमा र यो सन्धिको डटेर समर्थनको रूपमा अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो सन्धिलाई पारित गराउन ठुलो हात रहेको इतिहास साक्षी छ। अर्को कुरो, नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा पनि त्यो राष्ट्रघाती विरोधी भनेर दर्ज भएको छ। तर समयले मान्छेलाई कहिलेकाहीँ चेतना दिन्छ, कहिलेकाहीँ एउटा त्यस्ता किसिमका गल्तीहरू सुधार्ने मौका अवसरहरू मिल्छ भन्ने जुन भनाइ छ, त्यही भनाइ नै हो कि भनेर हामीले सोच्दै गर्दा जबकि वर्तमान उहाँ प्रधानमन्त्री हुनुहुन्छ र उहाँले नै यो जुन नयाँ नक्साहरू सार्वजनिक गर्ने एउटा अभियान थाल्नुभयो, त्यसको लागि एकदमै हामी खुसी थियौँ र जुन उहाँले विगतमा गरेका ती कार्यहरू सायद उहाँले पश्चाताप गरेर एउटा ठुलो मौका पाउँदै हुनुहुन्छ भन्ने हामीले एउटा बारम्बार रूपमा यो नेपाल मानचित्र बसबाट त्यो आवाजहरू उठाइराखेका थियौँ। जबकि यो मानचित्र बस सार्वजनिक भइसक्दै गर्दाखेरि नेपालका ठुल्ठुला विश्लेषक र आलोचना र विरोधी समूहहरूले पनि
यो केपी सरकार ओलीको एउटा यो राष्ट्रवादी चिन्तन चाहिँ एउटा यो अफवाह हो, यो एउटा हावा हो र यो उनको व्यक्तिगत राजनीतिक चिन्तनलाई थमाउने र नेपाली जनतालाई अल्मल्याउने खालको कार्य मात्रै हो भन्ने खालको विरोधहरू पनि भइराखेका थिए। त्यसलाई पनि हामीले खण्डन गरिराखेका थियौँ, जस्तो कि यो कुराहरू हुन सक्दैनन्, किनभने अहिले सर्वशक्तिमान एउटा बहुमत सरकारको रूपमा मन्त्रीमण्डल छ, सरकार छ, यो सरकारले अवश्य पनि यो कार्य गर्छ भनेर हामीले भनिराखेका थियौँ। तर जब वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जब जुन नेपालको नक्सा पाठ्य पुस्तकहरूमा पुस्तकमा समावेश गरेर विद्यार्थीहरूतर्फ जाने अथवा विद्यार्थीहरूमा वितरण गर्ने क्रममा पुस्तक वितरण नगर्नु भनेर रोकिसकेपछि त्यो भनाइलाई केही सार्थक हो कि भन्ने खालको देखिएको थियो र त्यस बेला पनि हामीले अलिकति जुन यो भनाइ यदि सत्यता हो भने 3 करोड नेपाली जनताको भावनामाथि तपाईले खेलवाड गर्नुभएको हो भन्ने हामीले विश्लेषण गर्यौं। तर अहिले फेरि भर्खरै मात्रै भारतको नेपालमा आएर फर्किनु र तपाईले भर्खरै दशैंको शुभकामना दिँदाखेरि जुन चित्र मार्फत तपाईले शुभकामना दिनुभएको छ त्यसमा हराएको भर्खरै सार्वजनिक भएको चुच्चे नक्सा खोइ, त्यो चुच्चे नक्सा कहाँनिर गयो भन्ने कुराहरू आम नेपाली नागरिक जनताले अहिले खोजिरहेका छन्, सोधिरहेका छन् र हामी पनि एनएसडिडी स्टुडियो एसके हङकङको तर्फबाट यहाँलाई सोध्न चाहन्छौँ, त्यो तपाईँ आफैले सार्वजनिक गर्नुभएको चुच्चे नक्सा कहाँ गयो? 3 करोड नेपाली जनताले अहिले खोजिरहेका छन्, चाहिरहेका छन्। त्यो तपाईले आफ्नो प्रधानमन्त्री काललाई मजबुत बनाउनको लागि जुवा खेलेको हो कि भन्ने खालको कुराहरू पनि आइराखेका छन्। यदि तपाईले आफ्नो व्यक्तिगत चिन्तन र आफ्नो राजनीतिक चिन्तनलाई मात्रै मध्यनजर गरेर यदि त्यसो गर्नुभएको हो भने योभन्दा ठुलो गद्दारहरू केही हुन सक्दैन भन्ने हामीले महसुस गर्यौं। मलाई दुःख लाग्छ यहाँबाट वर्तमान सरकारको जुन कुराहरूलाई भनिरहँदाखेरि कतिपय कुराहरू भन्न मिल्छ, कतिपय भन्न मिल्दैनन्। तर आज व्यक्तिगत एउटा नागरिकको हैसियतले र नेपाली भएका हैसियतले मेरो पनि जिम्मेवारी रहन्छ भनेर मैले आज यो कुराहरू राख्दैछु। यति धेरै मजबुत र बहुमत सरकारले गर्न नसक्ने केही पनि थिएन। आँट र हिम्मत हुनु पर्थ्यो, दृढ इच्छा हुनु पर्थ्यो, तर त्यो तपाईले गर्न सक्नु भएन। काण्डै काण्डको फेरेस्तीमा सरकार मुछियो। त्यो काण्डको फेरेस्ती म बताउन चाहन्न, किनभने काण्डै काण्डको छ यहाँ। मैले लिस्ट पनि यहाँ लिएर आएको छु, तर म त्यसमा जान चाहन्न। तर एउटा कुरा, व्यक्तिवादी चिन्तन, परिवारवाद, नातावाद र कृपावादको पछिल्लो ज्वलन्त उदाहरण जुन तपाईले देखाउनु भएको छ, यसमा हाम्रो घोर आपत्ति छ। भर्खरै मात्रै जुन संवैधानिक निकायका जो नियुक्ति क्रममा पनि ठुलो राजनीतिक चलखेल भएको छ, राजनीतिक त्यही पनि परिवारवाद, नातावादहरू हावी भएका छन्, त्यसमा पनि म जान चाहन्न। त्यो प्रष्ट रूपमा नेपाली जनतालाई, सबै नेपाली जनतालाई प्रष्ट रूपमा थाहा छ। फेरि यसलाई म कोट्याउन चाहन्न। तर एउटा कुरा, जुन नेपाली जनताहरू अहिले यति भोकमारी पीडित भएर दिनानुदिन भोकले ग्रस्त भइराखेका छन्, अलिकति भूकम्पको कथातिर जाउँ। भूकम्प पछाडि अझै पनि भौतिक संरचनाहरू तयारी भइसकेका छैनन्, जसमा धेरै घर परिवारहरूले घर गुमाए, परिवार गुमाए। अझै पनि उनीहरूले आफ्नो बस्ने घरहरू राम्ररी व्यवस्था गर्न सकेका छैनन्।
भर्खरै मात्रै बाढी पहिरोहरूले आगो लागिबाट धेरै मान्छेहरूको निधन भएको छ। घरबार बिन भएका छन्। उनीहरूको अहिले हालत एकदमै दुःखलाग्दो छ, टिट लाग्दो छ। हामीले हङकङमा बसेर यो कुराहरू गरिरहँदाखेरि हामीलाई पनि एकदमै अप्ठ्यारो महसुस हुन्छ। नेपाल सरकारको दायित्व सम्पूर्ण नागरिकहरूको जुन एउटा आधारभूत आवश्यकता परिपूर्ति गर्नुपर्ने हो, तर नेपाल सरकारले गर्न सकेन। यसमा पनि हामीलाई राम्रै थाहा छ। जुन तरिकाले अहिले धेरै मान्छेहरू मरिरहेका छन्, एक प्रकारले हो भने सिटामोल खान नपाएर अकालमा ज्यान गुमाएका छन्। कोही सुत्केरीले आधारभूत जुन एउटा हेरचाहका लागि स्वास्थ्य उपचार चौकी नभएर मृत्यु वरण गरिरहेका छन्। यस्तो अवस्थामा नेपाल गुज्रिरहेको छ। यसमा पनि धेरै कुराहरू आइसकेका छन्। जस्तो एउटा कुरा यहाँनिर मैले भन्न चाहेको, जोड्न चाहेको, किन भन्दाखेरि त्यति धेरै मान्छेहरू अहिले तडपिरहेका छन्, तर नेपाल सरकारले त्यतातिर ध्यान दिएको अवस्था छैन। कोरोना भाइरसले मान्छेहरू अहिले सडकमा खान नपाएर सडकमा तपाईँले देखिरहनु भएको छ। दिनरात सामाजिक सङ्घ संस्थाहरूले खाना खुवाइरहेको देखिएको छ। धेरै पीडितहरू, जो रोगीहरू अथवा क्यान्सर पीडित, किडनी पीडित अथवा हरेक दीर्घ रोगीहरूले हात फैलाइरहेको अवस्था छ। युट्युबरहरूले समाचारहरू सम्प्रेषण गरिरहेका छन्। विदेशबाट त्यस्ताहरूलाई सहयोग गरिरहेको छ। लाग्छ सरकार छैन, विदेशमा बस्ने नेपालीहरूले त्यस्ता जो सहयोगीहरू, जो दीर्घ रोगीहरूलाई अथवा मृत्युमा पुगेका बिरामीहरूलाई बचाउने काम गरिरहेको देख्न सकिन्छ। तर नेपाल सरकार त्यतातिर ध्यान दिएको देखिएको छैन। यहाँनिर मैले जोड्न चाहेँ, त्यो जुन हेर्ने निकायले पनि हेरिरहेको छैन, तर त्यो जुन आफ्नै मोनोपोली, आफ्नै नातावाद, कृपावादमा राज्यको ढिकुटी गोजीमा हालिएको अवस्था छ। कुनै मन्त्रीहरू धेरै ठुलो मुद्दामा भ्रष्टाचार काण्डमा मुछिएका छन्, त्यो काण्डै काण्ड छ। तर कोही चाहिँ आफ्नो पकेटका लागि राज्य ढिकुटीबाट दसैँ तिहारका भनेर लाखौँ रुपियाँहरू सांसदहरूको कोषमा जाने, खातामा जाने, यस्ता प्रविधिहरू एकदमै विकराल रूपमा रहेको छ। त्यसलाई हटाउनु पर्छ, किनभने जनताहरू भोकै छन्, खान पाएका छैनन्। मैले हेर्दै थिएँ, कुनै समय तुइनहरू हटाउने भन्ने कुराहरू पनि आइराखेको थियो। तुइनमा अझै पनि मान्छेहरू वारपार गरिरहेको अवस्था छ। त्यहाँबाट झरेर मान्छेहरू बगिरहेको अवस्था छ। भर्खरै मात्रै एकजना मान्छे, जुन सरकारी कर्मचारी, मोटरसाइकल तुइनमा चढाएर पारी काममा गएको पनि सामाजिक सञ्जालमा भाइरल भइराखेको छ। यति धेरै कुराहरू छन्, तर यस्ता आधारभूत आवश्यकता र सामान्य नेपाली जनजीवनका लागि चाहिने आधारभूत आवश्यकताहरू अहिलेको शक्तिशाली सरकारले केही गर्न सकेन। तर काण्डै काण्डमा मुछिएर आइरहेको थियो। तर त्यो काण्डलाई चाहिँ डाइभर्ट गर्न नै यो नेपालको चुचे नक्सा सार्वजनिक भएको भन्ने कुराहरू आएका थिए। तर अब यी गुनासाहरू रहे, यी गुनासाहरू धेरै नपोखौँ। अबको एउटा उपाय नेपाल सरकारको तर्फबाट वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले एउटै मात्रै काम गर्नुहोस्। त्यो के हो काम भने, नेपालको सीमा क्षेत्रहरू अहिले पनि अतिक्रमण भइराखेका छन्। भारतीय साम्राज्यवाद र विस्तारवादले अझै पनि नङ्ग्राइरहेको अवस्था छ अथवा अतिक्रमण गर्दै गरेको अवस्था छ। जुन अवस्थालाई अब रोक्नको लागि एउटा पहल गरिदिनु हो भने केही तपाईँको अन्तिम जाँदा जाँदै एउटा कार्यकालमा यो राम्रो कार्य हुनेछ कि भन्ने लाग्छ।
सिमाना क्षेत्रमा नेपाली सैनिकहरूलाई तैनाथ गर्नु पर्यो। नेपाली सैनिकहरूको काम भनेको सीमासँग सम्बन्धित हो, सीमालाई रक्षा गर्न हो र विपद र सङ्कटकाल लाग्दाखेरि सैनिकको ठुलो हात रहन्छ र उसको जिम्मेवारी हो। तर अहिले नेपाली सैनिकहरू एकदमै सुविधा सम्पन्न ब्यारेकहरूमा बसिरहेका छन् र के गर्छन्, कसो गर्छन्, के गर्दैछन् भन्नेतिर पनि म जान चाहन्न। तर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय कानुन अनुसार नेपाल र भारतको सिमानामा नेपाली सैनिकलाई एउटा समूहगत रूपमा सानो सानो समूह गरेर एउटा ब्यारेकमा अथवा 5,000 राखेर पूर्वदेखि पश्चिमसम्मका तराई क्षेत्रमा राखेर एउटा कार्य तपाईँले यदि गर्नु हो भने यो चाहिँ सान्दर्भिक होला कि भन्ने हाम्रो सल्लाह छ। विशेष गरेर सम्पूर्ण नेपालीहरूको यो एउटा चासो र यो पनि हुनसक्छ कि भन्ने कुरा चाहिँ लागेर मैले यो कुरा गरिरहेको छु। जस्तो कि यदि तपाईँले त्यसरी नेपाली सैनिकहरूलाई सुरक्षामा अन्तर्राष्ट्रिय कानुन अनुसार राखिदिनु हो भने त्यहाँका जो सिमानामा बसेका नेपालीहरूले शान्तिको सास फेर्न पाउनेछन्। उनीहरूले पनि आफ्नो एउटा साँच्चै म नेपालमै बसिरहेको उनीहरूलाई महसुस हुनेछ। उनीहरूले उब्जाउँदै गरेका अन्न बालीहरूको आफैले भोग चलन गर्न पाउनेछन्, सुखसँग खानेछन्, शान्तिसँग खानेछन्। यदि तपाईँले त्यतिसम्म गरिदिनु हो भने र अतिक्रमण हुँदै गरेका क्षेत्रहरूबाट पनि नेपाली भूमिहरू केही मात्रामा सुरक्षा हुन्छ भन्ने लाग्छ। र यी कार्यहरू अब तपाईँले गरिदिनु पर्छ भन्ने हामीले अन्तिममा जाँदा जाँदै एउटा आशा राखेका छौँ। तर यो हुन्छ भन्ने लाग्दैन। तर नेपाली सैनिकहरू जुन तरिकाले अहिले एकदमै युजफुल नभइरहेको अवस्था छ, जबकि प्रयोग हुनुपर्ने ठाउँमा प्रयोग भइराखेको छैन। त्यस कारणले गर्दा प्रहरी जुन सैनिकहरूलाई प्रयोग गर्नुहोस्। सुरक्षामा जनपद प्रहरी र सशस्त्र प्रहरीहरूले कटबास लिएर सुरक्षा गर्दा पनि कहीँ सीमाको सुरक्षा हुन्छ र? त्यो त हुँदैन। सोझो सिधा एकदमै सामान्य तरिकाले भन्ने हो भने तपाईँले नेपाली सैनिकहरूलाई सीमामा तैनाथ गरिदिनको निम्ति सजिलो उपाय छ। त्यहाँनिर चाहिने जुन ब्यारेकहरू बनाउने, क्वार्टरहरू बनाउने अथवा जुन यो खाद्यान्नहरू राख्ने अथवा यो सामानहरू राख्ने, हात हतियार राख्नेहरू बनाउनको लागि धेरै ठुलो खर्चको आवश्यकता पर्दैन। जबकि तपाईँहरूले एउटै व्यक्तिले 72-73 करोड गोजीमा लाउनुहुन्छ। त्यसले 4-5वटा सानो सानो ब्यारेकहरू बन्छ। त्यो खर्च त्यहाँ लगाउनुहोस्। यदि तपाईँ राष्ट्रवादी, राष्ट्रप्रति चिन्तन र साँच्चै नै नेपालीहरूको मान र गौरवलाई बढाउनुहुन्छ भने त्यो कार्य गर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र मैले यो कुराहरू यति नै राखेँ। योभन्दा म धेरै बढ्न चाहन्न, किनभने हामी सम्पूर्ण नेपालीहरूलाई जाग जाहेर नै छ। र एउटा कुरा के पनि हो भने हामीले यो मानचित्र बहस हङकङबाट सुरुवात गरिरहेका थियौँ। तर यो मानचित्र बहस अहिले कागजमा मात्रै सीमित भएको छ, छापमा मात्रै सीमित भएको छ। र यसलाई जुन तरिकाले अहिले यसको निमिट्यान्य पार्ने मात्रै भइराखेको छ, त्यस कारणले गर्दा हामीले यो मानचित्र बहसको लाई निरन्तर दिन त्यति औचित्य सम्झेनौँ। त्यस कारणले गर्दाखेरि आजबाट जुन हामीले चलाउँदै गरेको यो नेपाल मानचित्र बहसको श्रृङ्खला 21औं थियो, अब 22औं छ। त्यस कारणले गर्दाखेरि अब यदि फेरि यो विषय निरन्तर रूपमा उठ्ने र नेपाल सरकार साँच्चै नै यो विषयमा गम्भीर भएर जुन भारतीयहरूले मिचेको जग्गा फिर्ता अभियानमा लाग्छ भने फेरि कुनै समय त्यस्तै आयो भने हामी यो नेपाल मानचित्र बहसलाई फेरि सुरुवात गर्नेछौँ। हवस् त, जाँदा जाँदै
अलिकति बिट मार्नभन्दा अगाडि यहाँ हाम्रो मन अधिकारीज्यूले लेख्नु भएको छ, नेपाल सरकारले केही गर्ने छैन हजुर, अब त आशा नै मरिसक्यो भनेर भन्नुभएको छ। धन्यवाद मन अधिकारीज्यू। यही विषय भएका कारणले पनि गत हप्ता हामीले मानचित्र बसलाई केही रोकेका थियौँ, तर आज अब यो अहिले भर्खरै मात्रै वर्तमान प्रधानमन्त्री केपी सरकार ओलीले 2077 सालको विजय दशमीको उपलक्ष्यमा शुभकामना दिँदै गर्दाखेरि चुच्चे नक्सा हराएको भनेर सामाजिक सञ्जाल र न्युजहरूमा आइसकेको छ। धेरै विरोधहरू भइराखेको छ। हजारौँ भनौँ लाखौँ करोडौँ नेपालीहरूले चुच्चे नक्सा कता गयो प्रधानमन्त्रीज्यू भनेर सोधिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले पनि आज यही एनएसडिटी स्टुडियो एचकेको तर्फबाट यही तपाईँहरूकै आवाज जस्तै हाम्रो पनि आवाज राखेका छौँ र ती आवाजहरू सायद आवाज मात्रै रहनेछन्। अब यो कुनै पनि कार्यान्वयन हुने छैन भन्ने लाग्छ। तथापि यदि पूर्वबाट होइन पश्चिमबाट घाम झुल्केमा अवश्य पनि हुन्छ कि भन्ने आशा गरौँ र जुन तरिकाले आशा थियो त्यो आशा अहिले हराइसकेको छ। धन्यवाद मन अधिकारीज्यू। र अब जाँदा जाँदै हामीले यो एउटा सानो गुनासो राखेका छौँ, यसमा अन्यथा नलिनु होला। जुन श्रृङ्खलाहरू यति धेरै श्रृङ्खलाहरू छन् त्यो श्रृङ्खलामा मैले प्रवेश गर्न चाहिनँ, तर एउटा दुखेसो राख्दै आजको यो नेपाल मानचित्र बसबाट हामी बिदा लिन चाहन्छौँ। र बिदा लिन भन्दा पनि फेरि हाम्रो एकजना बहिनी काली गोले तामाङले भन्नुभएको छ, एकदमै चासो लाग्दो र कुरा उठाउनु भयो दाजु भन्नुभएको छ। धेरै धेरै धन्यवाद बहिनी। हाम्रो चासो यो सामान्य होइन, एकदमै गम्भीर विषय हो। हामीले यो गम्भीर विषयमा निरन्तर रूपमा आवाज उठाइराखेका थियौँ। हामीले खोजेर समाचारहरू ल्याइराखेका थियौँ। हामीले चाहिँ न्युजहरूबाट सम्भार गरेर नेपाल मानचित्र बसलाई जुन सहयोग पुगोस्, नेपालीहरूको जुन जग्गाहरू चाहिँ हडपेको छ भारतले, यो चाहिँ नेपालको हो भन्ने अभियानहरूमा सार्थकता होस् भन्ने अभियान चलाएर निरन्तर रूपमा आइराखेका थियौँ। तर त्यो निरन्तरता अब स्टप भएको छ। हवस् त, आजको भन्दा पनि अब यो नेपाल मानचित्र बस हामी यहीँ अन्त गर्न चाहन्छौँ र अर्को श्रृङ्खलामा हामी यो मानचित्र बसमा आउने छैनौँ। यदि नेपाल सरकारले फेरि यो कुनै यो इस्युलाई एकदमै ठुलो इस्यु बनाएर उठाएको खण्डमा हामी फेरि आउनेछौँ। हवस् त, यस नेपाल मानचित्र बसका कार्यक्रमका निर्देशक देवमा लिम्बू र म प्रस्तुता इन्द्र लक्ष्म यहाँहरू समक्ष बिदा लिन चाहन्छु। हवस् त, नमस्ते।